सानो आइल्यान्ड विमानगरको जुन कि दोबारभन्दा माथिपट्टि छ, र हेर्नुहोस् कति ठुलो बाढी आएको छ। रिङ लाग्ने भए रहेछ त त्यो दुई हातले दुई हातले समाउँछु। ओभर त रुखहरू त कत्रो गरेर त ओ कत्रो ठाउँमा हेर त के अरे दाउरा चाहिँ खतरा बगाएको हिरामा दाउरा टिम्बा हेर न देख्यो कत्रो कत्रो टिम्बाहरू देख्यो टिम्बाहरू देख्यो ग्यासको हेर ग्यास पनि ग्यासको सिलिन्डर धरि हेर सिलिन्डर हो अँ हेर कत्रो टिम्बा हेर न किशोर कुन चाहिँ हामी कता आएको हो खोला हेर्न आएको खोला हेर्न आएको हो यता हेरेर भनिदिनुहोस् न हो अनि खोला खोइ त खोला खोइ हो कति ठुलो भएको छ खोला है के भयो के भयो पुन्टु ओहो सोल्टिनी कता हो सोल्टिनीहरू कता हो सोल्टिनीहरू ल बाई बाई गर्दै बाबालाई अहिले आउँछु म No.
माइ लर्ड जीवनमा पहिलोचोटि अनुभव गर्न पाइयो मर्स्याङ्गी यत्रो ठुलो देखेको थिएन ल हेर्नुहोस् यो भनेको यो कुच यो बस्ने ठाउँ भनेको धेरै माथि हो यो यहाँदेखि मुनि धेरै तल छ यहाँ खुड्किलो छ खुड्किलोभन्दा मुनि अझै कति कति मुनि छ हुन्थ्यो र आज हेर्नुहोस् त ल नर्मली पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब यसरी भेलाउँदाखेरि चाहिँ यो यहाँ यहाँ यो मुनि भएको खुड्किलोसम्म हुन्थ्यो त्यतिलाई नै हामीले ठुलो मानिन्थ्यो तर यसपालि चाहिँ यो बस्ने ठाउँ भने चाहिँ धेरै नै माथि हो यो हेर्नुहोस् यो हाम्रो यो दृश्य चाहिँ अहिले हाम्रो मर्स्याङ्गीको हो र यो रातो खोला बगिरहेको चाहिँ चुदी खोला हो यो र चुदी खोलाको कुरा गर्ने पर्दाखेरि चाहिँ पोहोरको भन्दा यसपालि चाहिँ अलिक सानो आएको हो तर मर्स्याङ्गीको चाहिँ ठ्याक्कै उल्टो पोहोर मर्स्याङ्गी सानो आयो यो चुदी ठुलो आयो होइन अनि यसपालि चाहिँ के भइदियो भने यो चाहिँ मर्स्याङ्गी चाहिँ अत्याधिक ठुलो भइदियो होइन तर यो चुदी चाहिँ पोहोरभन्दा केही तुलनात्मक रूपमा चाहिँ अलिकति सानो चाहिँ आइदियो हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ हरियो काठ सुकेको काठ होइन कति हो कतिलाई हेर्नुहोस् टाइम्स त्यहाँ र यहाँ अन्त के बुझ्न सकिन्छ भने यो हरियो काठ अरू धेरै ल्यायो भने चाहिँ के भनिदिन्छ भने माथि भनौँ न यो मनाङतिर लमजुङतिर चाहिँ पहिरो धेरै नै पहिरो आएको भने चाहिँ हाम्रो एउटा सूचना भनौँ अथवा के भन्यो मलाई सिम्बल भनौँ न सिम्बलको रूपमा लिइन्छ ल हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ कति ठुल्ठुलो हेर्नु ठुल्ठुलो कति ठुल्ठुलो काठहरू पनि हेर्नु त हरियो काठ च्यादो ल्यायो भने चाहिँ के हुन्छ नि हाम्रो भर्खरै मलाई एकजना बुवाले भन्नुभएको हरियो काठ ल्याएको भने चाहिँ माथि नै चाहिँ मासतिर चाहिँ धेरै नै क्षति पुरा भन्ने एउटा सङ्केत मान्न सकिन्छ हेर्नुहोस् यो चाहिँ सुकेको हो र अब म अहिले त हाम्रो अहिले चाहिँ मैले चाहिँ यो हाम्रो ग्राउन्ड जिरोबाट जस्तै भनौँ न एक हिसाबले अब एउटै लेभलबाट हेरिरहेको छौँ यो बाढीको लेभलमा हेरिरहेको छौँ र एकछिनपछि म चाहिँ अब म फुल माथिबाट चाहिँ तपाईँलाई दृश्य देखाउँछु एकछिन
अब म चाहिँ तल्लो यो भर्खर नयाँ बनेको पुल पटक हेर्न हेर्न आइरहेको छु. हेर्नुहोस् देख्न सक्नुहुन्छ तपाईँले त्यो पुल हेर्नुहोस् त, पुल हेर्नु त मजाले भएको मजाले हल्लिरहेछ. यो सानो बस्ती पनि छ यहाँ, अति जोखिम जोखिम भइसकेको छ यहाँ. हेर्नुहोस् पुल मजाले हल्लिरहेको छ, आवाज पनि सुन्न सक्नुहुन्छ. हेर्नुहोस् यो सपोर्टको लागि पिलर बनाएको थियो, यो सपोर्ट पिलरै भत्किएको छ. मान्छेहरू हेर्न पनि त्यस्तै यत्तिकै छ नि यहाँ. हेर्नुहोस् देख्न सक्नुहुन्छ हल्लिएको, हेर्नुहोस् यहाँ आवाज पनि सुन्न सक्नुभयो, सुन्न सक्नुहुन्छ. यो जुन बिचको भाग देख्नुभयो यहाँ चाहिँ एउटा भालेपोथी ढुङ्गा भन्छौँ हामीले, यहाँ चाहिँ त्यो भालेपोथी ढुङ्गा केही नाम निशानी छैन. हेर्नुहोस् बाहब अति नै छ यसको, यसको हेर्नुहोस् स्पिड, हेर्नुहोस् त तपाईँले पनि आकलन गर्न सक्नुहुन्छ. हेर्नुहोस् त्यहाँ ठुलो ठुलो के भन्छ रुख अड्किएको छ त्यहाँ, तर त्यसैले त्यसैको कारणले पनि होला हाम्रो यो सपोर्टको यो सपोर्टको पिलर पिलर चाहिँ भाँसिएको. यो पहाड देखिरहनु भएको छ, यो यसलाई हामीले चुन पहाडा भन्दछौँ. यो चाहिँ चुन पहाडा, चुन पहाडाको क्षेत्र यो मसाङ्गी. तपाईँको देखिरहनु भएको छ यो मसाङ्गी खोला. आज मिति 2077 साल, 77 साल साउन 1 गते भयो. विशाल बाढी हो यो, सायद मैले यो जिन्दगीमा पहिलोचोटि मसँग यसरी ठुलो भएको देखिरहेको छु. यो हाम्रो यो सबैभन्दा पुरानो पुल माथिको र त्यसपछि बनिएको पुल यो, यो त्यसपछिको त्यसपछि यो चाहिँ मान्छे हिँड्ने बाटो हो भने यो पछि चाहिँ यो चाहिँ सवारी साधनको लागि खुल्ला गरिएको थियो, सवारी साधनको लागि चल्नको लागि भनौँ न बनाएको हो. र यो यो पुललाई चाहिँ अहिले चाहिँ यो बारीले सेट विसेट बनाएको छ, तपाईँको देख्न सक्नुहुन्छ. यो हेर्नुहोस् त सपोर्टिङ यो तारमा चाहिँ अहिले आएर चाहिँ यो हाम्रो यो ठुलो रुखको रुख आएर अड्केको छ, ठ्याक्कै अङ्कुचे पाराले अड्केको छ. ओ एकदम डरलाग्दो छ, तपाईँले सुनिरहनु भएको आवाज चाहिँ यो आकाशको होइन कि यो
पानी मुनि बगेको ढुङ्गाको आवाज हो यो, साह्रै नै भयानक छ। त्यसैले गर्दाखेरि मेरो देब्रेपट्टि राईको सुन्नुभयो पुललाई, यो पुललाई नै, यो पक्की पुललाई नै फकाइदिएको छ। अब कति दिन सक्नुहुन्छ हेरि यो पोइन्टमा बिचमा बिचमा देख्न सक्नुहुन्छ। यो बिचको पोइन्ट चाहिँ सपोर्टको लागि पिलर बनाएको छ, त्यो पल्लो पिलर चाहिँ भत्किएको छ। सायद त्यसैले नै होला, त्यसैको प्रेसरले चाहिँ त्यो भत्किएको थियो। पूर्व मौसम मौसम कथाका अनुसार अझै पनि दुई दिन पानी पर्ने बताएको छ। र एकदम आज पहिलो दिन, दोस्रो तेस्रो दिन अझै कति बढ्ने हो, आशा गरौँ माथि रहेको लमजुङ जिल्ला र मनाङ जिल्ला सचेतन रहोस्, दुःखद घटना समाचार सुन्न नपरोस्। त्यतिले गर्दा कति डिस्टर्ब भइरहन्छ। र अर्को कुरो, तपाईँ यति आकलन गर्न लगाउन सक्नुहुन्छ कि मरसय त यति ठुलो छ, नारायणी झन् कति ठुलो भयो होला। अझ पनि झन् नारायणी झन् धेरै कुरा मिसिएको हुन्छ, जस्तै काले गण्डकी, सेती, मादी, मर्स्याङ्गी, त्रिशुली, बुढी गण्डकी सबै मिसिएर सायद अनएक्सपेक्टेड नै होला यहाँ यसपालिको। जुन यो हल्लिरहेको मसिनो तार देख्नु भएको थियो, त्यो पहिले मैले केही घन्टा अगाडि आउँदाखेरि यो एकदम सचल आफ्नो ठाउँमा थियो। यतिकै नै बुझ्न सकिन्छ कि पहिलाको भन्दा अहिले चाहिँ के भयो, पानीको लेभल चाहिँ बढिरहेको छ, निरन्तर रूपमा अघि लेभल चाहिँ बढिरहेको छ। त्यसकारण नतिजा अहिले देख्न सक्छौँ हामीले यो र अब हामी दक्षिण भागपट्टि जाँदैछौँ। दक्षिण भागपट्टि पनि साह्रै नै डरलाग्दो देखिन्छौँ हामीले यहाँ। स्पिडले बगिरहेको छ, अझ मलाई यो मर्स्याङ्गीको अहिलेको बहाव चाहिँ यसको गति भनेको लगभग 100 माथिकै होला। प्रति घन्टा 100 किलोमिटरभन्दा बढी माथिको होला सायद। माफ गर्नुहोला,
मेरे को अलग उ करें मैं तो अस्सी को माथि हेर मैं तो कई चीज बगे देखा नहीं तो आकलन कर सकता मानी हेने निरंतर संख्या बढ़ी रह यो जुन बीच में रहे तो मथिलो सब भाग पुराना पुल तो पुल में हमें के भाई भालेपोथी भाई दुईटा ढुंगा तैं फिर सानों एटा ठूल आकार में है इस कारण हमें तेल भालेपोथी भाई ढुंगा भालेपोथी ढुंगा भाई तो ढुंगा को नाम निशान के सजी देख मैं अज पानी को अस्त अज